जस्तो गुरु अब यो ठ्याक्क 1 वर्ष पछाडि तपाईँ यो गुम्बा विकास समितिको अध्यक्षमा हुनुभएको छ, कस्तो फिल भइराख्नु भएको छ? अब त्यस्तो खासै भिन्नता त छैन, तर पनि के छ भन्दाखेरि जो एउटा भ्याकुम थियो त्यसलाई अब हामीले पूर्ति गऱ्यौँ र त्यसको मानेमा र अब जुन अवसर र चुनौती दुइटै सँगसँगै चाहिँ छ, तर त्यसलाई मध्यनजर गर्दै पनि फेरि पनि अब जो समग्र बौद्धको चाहिँ सेवा गर्ने ठाउँमा पुगेको छु, त्यसले गर्दाखेरि म चाहिँ हर्षित नै छु भन्नुपर्छ। अब यसपछिका तपाईँले यो 5 वर्षमा सरकारले जुन नियुक्ति दिएको छ, त्यो नियुक्तिभित्र रहेर 5 वर्षसम्म गर्ने जस्तै योजनाहरू, कार्यतालिका, कार्ययोजनाहरू केही बनाउनु भएको छ, सुनाउन मिल्दैन सुना? हजुर, अब यस्तो छ, अब अहिले यहाँ त अहिले म भर्खर पद चाहिँ बहाली मात्रै हुँदैछु। यसको अब आन्तरिक सबै कुराहरू मैले अध्ययन गर्न अलिकति समय नै लाग्छ, तर मैले यहाँ आउनुभन्दा अगाडि म आफैले एउटा चाहिँ म धेरै ठाउँमा चाहिँ सङ्घ संस्थाहरूदेखि लिएर समाजमा म धेरै खटिरहेको र चाहिँ जनस्तरमा चाहिँ विशेष गरी यसको चाहिँ सरोकार पक्षहरूको समस्याहरू पनि नीतिगत रूपमा धेरै छन्। त्यसले गर्दाखेरि यो चाहिँ गुम्बाहरूलाई जस्तो तपाईँको एक द्वार प्रणाली बनाउने, अहिले यो गुम्बाहरूको दर्ता प्रक्रियाहरू चाहिँ धेरै ठाउँमा छन्। तपाईँको जस्तो सामाजिक सङ्घ संस्था ऐन अन्तर्गत पनि छन्, त्यस्तै अब अरू चाहिँ कहिले चाहिँ तपाईँको कम्पनी ऐन अन्तर्गत रजिस्टर गर्छ, कहिले चाहिँ गुठी अन्तर्गत, कहिले चाहिँ तपाईँको यसरी चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ त्यो एक द्वार प्रणाली छैन। त्यसले गर्दाखेरि यो समग्र नेपालको बौद्धको गुम्बाहरूको चाहिँ आधिकारिक र चाहिँ निकाय भनेको चाहिँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति नै हो। तर त्यसलाई चाहिँ अब हामीले सबै त्यो चाहिँ अधिकार सम्पन्न नभएको कारणले गर्दाखेरि यसलाई विभिन्न कानुनी कठिनाइहरू पनि भएको कारणले गर्दाखेरि यो एक द्वार प्रणाली अहिलेसम्म हुन सकेको छैन। सबभन्दा ठुलो चाहिँ चुनौती हामीलाई यहाँ छ। यसले गर्दाखेरि यो कुरालाई चाहिँ मुख्य मैले एउटा चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने एउटा मैले यो यहाँ आउनुभन्दा अगाडि लिएको थिएँ। त्यस्तै अरू अब अहिले विशेष गरी यो जब चाहिँ सङ्घीय गणतान्त्रिक चाहिँ हाम्रो यो संविधान जारी भइसकेको अवस्थामा तीन निकायको सरकार जस्तो सङ्घ, प्रदेश र चाहिँ स्थानीय सरकार भइसकेपछि यसको आफ्नै आफ्नै अधिकारहरू भएको कारणले गर्दाखेरि अब यो करको विषयमा पनि गुम्बाहरूलाई कर के गर्ने भन्ने कुरामा पनि यहाँ धेरै बहसहरू भएका छन् र कति ठाउँमा लिन पनि खोजिएको छ, कति ठाउँमा लिनु हुँदैन भन्ने कुराहरू पनि उठाएको छ। र यसको विषयमा मैले हिजै मात्रै यहाँ बौद्ध दर्शनमा यहाँ पद बहाली भइसकेपछि यहाँको एउटा चाहिँ आर्टिकलहरू, किताबहरू मैले त्यहाँले कलेक्सन गरेर मैले अध्ययन गर्ने क्रममा छु। त्यहाँ एउटा लेख राम्रो लेखेको थिएँ, त्यो किन चाहिँ समस्या आयो त यो भन्ने कुराले गर्दाखेरि हिजोको दिनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ केन्द्रमा मात्रै एउटा थियो, त्यसले गर्दाखेरि केन्द्रबाट एउटा नीति भएको सबै चाहिँ लागू हुन्थ्यो। तर अहिलेको अवस्थामा त्यस्तो छैन। त्यो केन्द्रले सरकार सङ्घले बनाए पनि प्रदेश र स्थानीयले आफ्नै किसिमको चाहिँ अधिकारहरू भएको कारणले गर्दाखेरि यहाँ अलिकति हामीलाई यो कुराहरू यसरी चाहिँ समस्या भएको रहेछ। त्यसले गर्दाखेरि अब यसलाई कसरी हामी चाहिँ समाधान गर्न सक्छौँ र वास्तवमा मेरो बुझाइमा हो भने त अब के भन्छ कुनै पनि गुम्बा, मठ, मन्दिरहरूलाई चाहिँ अब मेरो विचारमा कर लाग्न हुँदैन, किनभने यो संसारको जहीँ पनि यो अभ्यास हो। यसले गर्दाखेरि यो भनेको चाहिँ एउटा नितान्त चाहिँ जनको चाहिँ के भन्छ दान द्रव्यबाट चल्ने ठाउँ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यो दृष्टिबाट लानु हुँदैन भन्ने मेरो एउटा बुझाइ हो। हिजो लामा मात्रै हुनुहुन्थ्यो, एउटा सामाजिक रूपमा काम गरिराख्नु भएको थियो, अहिले तपाईँ त कुर्सीमा आउनु भएको छ, सरकारको जुन निकायमा मुख्य निकायमा आउनु भएको छ। अब यो विषयलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउनुहुन्छ? तपाईँ सरकारकै मान्छे भयो हो, अब त्यो तपाईँले कसरी त्यो प्रक्रिया अगाडि बढाउनु? त्यही हो, तपाईँले सही भन्नु। त्यसको लागि मैले यो कुराहरू समस्या मैले बुझाएको छु, त्यो सरोकार पक्षको समस्या हो। अब फेरि मैले यहाँ यो राज्यको तर्फबाट मैले बोल्दाखेरि, किनभने अब त म पनि एउटा राज्यको निकायमा आइसकेपछि मैले राज्यको पनि फेरि समस्या के छ त्यसमा, होइन? सरोकार पक्षको समस्या त्यो हो भने अब राज्यलाई अघि भने फेरि राज्यको पक्ष पनि समस्या चाहिँ के रहेछ भन्दाखेरि केन्द्रले चाहे तापनि फेरि स्थानीय र चाहिँ प्रदेशको चाहिँ आफ्नै ऐन कानुनहरू बनाउने अधिकार भएको कारणले त्यहाँबाट पनि फेरि त्यो गमन गर्न चाहिँ अलिकति टेक्निकल समस्याहरू परेको देखियो। अब त्यो कुरालाई चाहिँ हामीले नीतिगतमै मैले चाहिँ यो नीति अघि भने नीतिगतकै कुराहरूमा यो नीति निर्माणकै तहमा यसलाई छलफल गरेर यसलाई चाहिँ एउटा टुङ्गोमै तिनै तहको चाहिँ नीति निर्माणको त्यसमा चाहिँ हामीले छलफल गरेर यसलाई चाहिँ बहस त हो नि। यसको कुरा भनेको हामी एक आपसमा केन्द्रको सरकारसँग, त्यस्तै गरी प्रदेशको सरकारसँग र स्थानीय
तहसम्म त अब केन्द्र र प्रदेश पुग्दाखेरि स्थानीय तह लगभग धेरै जोडिसकेको हुन्छ। त्यसले गर्दा त्यो नभए पनि कुनै ठाउँमा त्यस्तो घटेको चाहिँ त्यस्तो खालको चाहिँ त्यो छ भने हामीले चाहिँ त्यो ठाउँमा पनि स्थानीय तहमा पनि एक किसिमको हामी त्यो अन्तर्क्रिया गरेर त्यहाँको सबै चाहिँ समस्या हटाउने चाहिँ हामी पहल गर्छौँ। त्यसको लागि मेरो एकदम चाहिँ यो अहिले मेरो कार्यसँग जुन हाम्रो टिम छ, टिमले चाहिँ हाम्रो काम चाहिँ एकदम भिजनका साथ हामी अगाडि जान्छ। तर अहिले नै फेरि हामीले यो गर्छु भनेर भिजन गर्नलाई हामी अहिले तयारी भइसकेको छैन। किन भन्दाखेरि यो यी त समस्या भए, तर यसभित्र पनि अब धेरै शिक्षाका कुराहरू छन्। किन बौद्ध दर्शन प्रवर्धन भनेको छ नामले, त्यसले दर्शनको प्रवर्धनको कुराहरू छ, त्यो भनेको शिक्षासँग जोडेको, फेरि विकासको कुरा पनि जोडिएको छ होइन समिति। त्यसले गर्दाखेरि यो फेरि गुम्बा व्यवस्था विकास समिति आफै पनि फेरि एकदम समिति सीमित अधिकारमा छ। त्यसले गर्दाखेरि यसलाई अलिकति दायरा पनि बढाउनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यी विविध कुराहरू सबै नीतिगतकै कुरा हो र मैले आफ्नो कार्यकालमा चाहिँ विशेष गरी यसलाई एउटा मजबुत संस्था र एउटा चाहिँ गरिमामय चाहिँ संस्था र सबैले आस्थाको केन्द्र, यसलाई अझ थप चाहिँ एउटा त्यो के भन्छ त्यस्तो खालको चाहिँ भएको एउटा विश्वास गर्ने एउटा संस्था बनाएर चाहिँ मैले हिजो मेरो चाहिँ साथी हुनुहुन्छ जो कार्यकारी निर्देशक, उहाँसँग पनि मैले कुरा गरेको थिएँ। यो अब हामीले हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा यो देशलाई एउटा यस्तो खालको सन्देश दिनुपर्छ कि यो चाहिँ यसरी चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ जनतामा यसरी चाहिँ विश्वास दिलाउनुपर्छ भनेर मैले त्यो एउटा गरेको छु। उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो चाहिँ विचारमा चाहिँ हामी त्यसरी अगाडि बढ्ने चाहिँ एकदम चाहिँ झमर्क गरेका छौँ। अब हेरौँ आगामी दिनमा अब धेरै अब चाहिँ के भन्छ अब वातावरण पनि भर पर्छ, किनभने मैले मात्रै चाहेर पनि हुँदैन। फेरि त्यसमा मलाई सरकार पक्षहरूको साथ समर्थन सहयोग जहिले पनि मलाई चाहिन्छ। त्यो भयो भने अनि त्यसपछि मैले चाहिँ अघि भने मैले चाहिँ सरकारसँग र यो सरकार पक्षको बिचमा म पुलको चाहिँ काम गर्छु। होइन, नेपाल बौद्ध महासङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ, तपाईँको त्यहाँको आफ्नै खालको अनुभव छ होइन, त्यसको कार्यकुशलता पनि छ। त्यसलाई पनि थप अझ मजबुत बनाउनेका लागि यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्षमा तपाईँ आउनु भएको छ। वास्तवमा नेपालमा बौद्ध दर्शनको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ तपाईँ? त्यो योभन्दा अगाडि पनि मैले भने हजुर अवश्य पनि मैले योभन्दा अगाडि पनि नेपाल बौद्ध महासङ्घको महासचिव 3 वर्ष, उपाध्यक्षको 3 वर्ष र अध्यक्षको 3 वर्ष कार्यकाल मैले सम्पन्न गरेको छु। र सम्भवतः त्यो बेला पनि अब मैले मूल्याङ्कन गर्दा भन्ने भन्दा पनि अब त्यहाँ अरू चाहिँ जनस्तरबाट यसको मूल्याङ्कन हुन्छ। त्यसले गर्दाखेरि अब यो ठाउँमा आइपुगेपछि अघि तपाईँले भन्नुभयो जस्तो अब म राज्यको निकायमा जोडिसकेका छु। त्यसले गर्दाखेरि अब मलाई थप जिम्मेवारी अझ बोध भएको छ र मैले आफूलाई निखार्ने अवसर पनि लिएको छु यसलाई होइन। मैले राज्यले मलाई जो चाहिँ सरकारले जो मलाई एउटा विश्वासका साथ यो ठाउँमा मलाई नियुक्ति गर्नुभयो, अब मैले पनि आफ्नो प्रतिभा चाहिँ साँच्चीकै राज्यको हितमा, देशको हितमा यो कसरी प्रदर्शन गर्ने, यो कलालाई मैले त्यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ मैले आफूले एकदम क्लियर भिजनका साथ म आएको छु र म त्यसमा एकदम स्पष्ट छु। म कुनै दुविधा रहित मैले आफ्नो भएको क्षमता जति चाहिँ प्रतिभा छ यो सबै मैले देशले, राज्यले जो सरकारले मलाई चाहिँ अहिलेको सरकारले मलाई जो विश्वासका साथ यो जिम्मेवारी दिनुभएको छ त्यसलाई चाहिँ मै त्यही अनुसारले देशको हितको पक्ष र अनि चाहिँ अब सरकार जो बौद्ध धर्मावलम्बी छ गुम्बाहरूको चाहिँ समस्याको हितको लागि नै म काम गर्छु। त्यसको लागि चाहिँ म एकदम प्रष्ट छु। तर त्यसको लागि मलाई धेरै चुनौतीहरू पनि छन्, तर त्यसलाई मैले चुनौतीलाई चाहिँ अवसरको रूपमा लिएर, किन भन्दाखेरि मलाई थप निखार्ने चुनौती तपाईँले उठाइहाल्नु। हजुर तपाईँको अहिले देखिएको चुनौतीहरू के छ? हजुर देखिएको चुनौती भन्दा अहिले तत्कालै मैले आफैले त्यस्तो देखेको त केही पनि छैन। तर जहाँ पनि तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो एउटा भनाइ छ चाहिँ लासब्दा लुङसप भन्छ। तपाईँ जति डाँडा चढ्दै जानुहुन्छ त्यति हावा पनि जोडले लाग्दै गर्छ क्या। त्यो बेला तपाईँ बचेर जान सक्नुपर्छ। त्यस्तो चुनौती भन्नु खोजेको मैले। तर मैले अहिले म आफैले एकदम प्रशस्त रूपले देखेको त्यस्तो चुनौती त मैले केही पनि देखाएको छैन। तर भविष्यमा त्यस्तो नहोला भन्न पनि सकिँदैन। नेपालमा अहिले गुम्बाहरूको अवस्था, अहिले केही गुम्बाहरूको सामान्य तथ्याङ्क यहीँ दर्ता भएको गुम्बाहरू जस्तो निमाको 2700 करिब र विभिन्न सम्प्रदायहरूको आफ्नो हिसाबले दर्ता भएको छ। ओभरअल तथ्याङ्क चाहिँ कति छ
तपाईँको तथ्याङ्क हेर्दा तपाईँले लामो समय क्षेत्रमा लागेको हुनाले हजुर के पाउनु भएको छ? अब यसमा यहाँ नै एकदम एक्ज्याक्टली यहाँ दर्ता भएको चाहिँ अहिले कति छ म पनि त्यो अध्ययनै गर्दैछु। मैले योभन्दा अगाडि हेरेकोमा चाहिँ तपाईँको लगभग 1900 देखि 2200 चाहिँ दर्ता भएको छ। अहिले आएर मैले सुनेको छु 2700-2800 भन्ने। तर अहिले समग्रमा फेरि म जब नेपाल बौद्ध महासङ्घमा काम गर्थेँ त्यो बेला मैले आफ्नो हिसाबले गणना गर्दाखेरि चाहिँ जम्मा 5 देखि 6 हजार गुम्बाहरू चाहिँ छन् र धेरै गुम्बाहरू दर्ता नर्ता भएको र नभएको गरे लगभग 5-6 हजार गुम्बाहरू चाहिँ नेपालभरिमा रहेका छन्। तर ती सबै गुम्बाहरू यहाँ दर्ता भएको छैनन् अहिले खास भन्ने भने। त्यसलाई अघि तपाईँले सुरुमै भन्नुभएको थियो एक द्वार प्रणाली सिस्टममा ल्याउने भन्नुभएको छ। त्यो कतिको सम्भव होला ती गुम्बाहरूलाई एक द्वार प्रणाली? होइन, सम्भव छ, किनभने राज्यले चाह्यो भने त किन छन्, त्यो नीति निर्माणको कुरा न हो। फेरि गुम्बाहरू पनि आफै एक द्वार प्रणालीमा जान इच्छुक छ। यहाँ त खालि हामीले एउटा चाहिँ यो नीति चाहिँ प्रष्ट नभइदिँदा न हामी त्यस्तो भएको। त्यसले गर्दाखेरि जब राज्यले यो नीति एउटा स्पष्ट पारेर एउटा बाटो खोलाइदिन्छ, ट्र्याक खोलाएपछि त यो त गाह्रो छैन मलाई चाहिँ जहाँसम्म लाग्छ। किनभने उहाँहरू आउन नचाहेको भए चाहिँ अब त्यो गाह्रो थियो, तर उहाँहरू आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले खालि त्यो ट्र्याक खोल्न मात्रै हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म नीति निर्माणबाट त्यो एउटा प्रष्ट चाहिँ धारणा आयो भने त्यसपछि मलाई गाह्रो लाग्दैन, जहाँसम्म गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले जस्तो बौद्ध धर्म सम्प्रदाय हाम्रो धर्मभित्र पनि विभिन्न सम्प्रदायहरू छ। हजुर हजुर, त्यो सम्प्रदायहरू बिचको समन्वय, सद्भाव, सहकार्यको विषयवस्तुमा चाहिँ कसरी काम गर्नुहुन्छ? एकदम यो विषयमा अलिकति खुलेर कुरा गर्दाखेरि हजुर तपाईँकै आफ्नै पनि एउटा सम्प्रदायहरूलाई अथवा विविध कारणले त्यो विषयमा के भन्न सक्नुहुन्छ? एकदम मैले जसरी चाहिँ अहिले यो बौद्ध दर्शन प्रवर्धन गुम्बा विकास समितिमा अहिले भर्खरै यो मैले इन्टरभ्यू दिनुभन्दा अगाडि पनि यहाँ धेरै गुरुहरू पाल्नु भएको थियो, सम्बन्धित सरकार पक्षको गुरुहरू, विशेष गरी नेपाल बौद्ध महासङ्घ, त्यस्तै गरी नेपाल बौद्ध यिङमा सङ्घ, त्यस्तै नेपाल बौद्ध चाहिँ कग्यु सङ्घ, नेपाल बौद्ध साक्य सङ्घ, नेपाल बौद्ध झेलु सङ्घ सबै आउनु भएको छ। त्यसले गर्दाखेरि लगायत अरू सङ्घ संस्थाहरू पनि आउनु भएको थियो होइन। शुभेच्छाहरूले शुभकामना बधाई ज्ञापन गरिराख्नु पर्छ। त्यसलाई त्यो बेला पनि मैले उहाँहरूसँग प्रतिबद्धता गरेको थिएँ। चाहिँ मेरो चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि यो कार्यकालमा तपाईँहरूसँग सहकार्य गरेर काम जति पनि काम गर्छौँ सरकार पक्षसँग हामी सहकार्य गर्छौँ, छलफल गर्छौँ। कुनै पनि नीति निर्माण बनाउनुभन्दा अगाडि उहाँहरूसँग हामी एउटा बनाउँछ एजेन्डा, त्यो बजेट एजेन्डा बनाएर उहाँहरूको राय सुझाव सङ्कलन गरेर त्यसलाई एउटा कङ्क्रिट बनाएर हामी त्यसरी चाहिँ माथि राज्यलाई प्रस्तुत गर्छौँ, त्यसलाई नीतिको रूपमा ढाल्छौँ। त्यसले गर्दाखेरि हामी एकदम प्रष्ट छौँ र उहाँहरूसँग सहकार्य गरेर, किनभने यो भनेको चाहिँ हामीले स्टेक होल्डरलाई हामीले सेवा दिने हो। यो संस्था भनेको चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने हो। यसले आफैले त्यसलाई गभर्नेन्स गर्ने भन्दा पनि यसले चाहिँ सहजीकरणको भूमिका र सेवाको भूमिका खेल्छ। त्यसले गर्दाखेरि हामी त्यो मान्यतामा अगाडि बढ्छौँ र त्यसो गरेपछि जहाँसम्म लाग्छ उहाँहरूले नि सहकार्य गर्न त्यसमा गाह्रो मान्दैन। जब कहाँनिर गाह्रो हुन्छ भने जब तपाईँ उसलाई गभर्न गर्नुहुन्छ होइन, उसलाई त्यो चाहिँ डिक्टेट गर्नुहुन्छ, त्यसपछि त्यहाँ अलिकति सहकार्यको चाहिँ समस्या हुन्छ। तर हामी त्यो गर्दैनौँ, हामी उहाँहरूसँग सहकार्य, उहाँहरूको सुझाव अघि भने उहाँहरूको सुझाव हामीलाई चाहिन्छ। 3टा सहयोग, समर्थन र सुझाव हामीलाई चाहिन्छ, त्यसपछि हामी अगाडि बढ्नु सजिलो हुन्छ। 3टा अवधारणा त्यही हो। हजुर, यसो तपाईँलाई भनौँ न, अब तपाईँले कम्प्लिट एउटा प्लान त बनाउनु भएको होला, किनकि 1 वर्ष अगाडि नै तपाईँले निवेदन हाल्नु भएको थियो सबैले, प्रतिस्पर्धा साथीहरू अध्यक्षको लागि। त्यो बिचमा तपाईँले म यो गर्छु भन्ने प्लानिङहरू केही गर्नुभएको थियो? बुदागत रूपमा 5वटा बुदा यो वास्तवमा 1 वर्ष अगाडि, अहिले जसरी तपाईँले 1 वर्ष अगाडि निवेदन भन्ने कुरामा चाहिँ वास्तवमा त्यो मेरोबाट हो भने तपाईँले हेर्नुभयो हुन्छ। मेरो यो लगभग 2 महिना या 3 महिना अगाडि मात्रै मेरो त्यो कुरा गएको, त्योभन्दा अगाडि गएको छैन, मेरो कुरै छैन। त्यसले गर्दाखेरि हजुर भयो, त्यो भयो। हजुर, संस्थागत रूपमा जोडे पनि अलिक भावनात्मक रूपमा तपाईँले नजिकबाट हेरिरहेको संस्था हो नि त होइन? त्यसो भएको हुनाले तपाईँले ठाउँमा आउनु भएको छ आज। तर म यो गर्न सक्छु भन्ने मलाई 5वटा कुरा भन्नुहोस् न। 1, 2, 3 भनेर मैले भन्नुपर्दा अघि नै भने मैले यहाँको एउटा चाहिँ अहिले जुन यहाँ चाहिँ आबद्ध भएर चाहिँ यसलाई चाहिँ अब आबद्ध हुने प्रक्रिया मात्रै यहाँ छ, तर यसलाई चाहिँ अब दर्ता नै गरेर यहाँ एक द्वार प्रणाली बनाउने हाम्रो पहिलो एउटा त्यो भयो। त्यसपछि दोस्रो यहाँ करको जो समस्याहरू छ त्यसको दोस्रो भयो। तेस्रो भनेको यो संस्था आफैलाई पनि अलिकति चाहिँ के भन्छ अधिकार सम्पन्न खालको चाहिँ अलिकति त्यस्तो खालको सम्पन्न त्यो संस्था बनाउने। तेस्रो कुरा चाहिँ यसले आफ्नो बौद्ध दर्शनको प्रवर्धन चाहिँ कसरी गर्ने, अहिलेसम्म यहाँ विकासको काम मात्रै भए तर दर्शनको कामको प्रवर्धनको अलिकति नामअनुसारको काम अलिक कम भएको छ।
भएको छैन त भन्दिनँ म, अलिक कम भएको छ, त्यसलाई चाहिँ शिक्षाको क्षेत्रमा अलिकति जोड दिने। त्यसपछि अहिले पुनर्निर्माण, जो यो गुम्बा पुनर्निर्माणको भूकम्पपछिको पुनर्निर्माणको चाहिँ यो कुरा छ, यसलाई चाहिँ अलिकति अब अहिले आजसम्म जति कार्य सम्पन्न हुनु पर्थ्यो त्यो हुन सकिनरहेको अवस्थामा अब चाहिँ यसलाई अलिकति एउटा चाहिँ राम्रोसँग वातावरण बनाएर चाहिँ यो एकदम सहज रूपले चाहिँ पुनर्निर्माण हुने वातावरण बनाउने, यसरी चाहिँ हामीले 5वटा 6वटा जति बुँदा हामीले एकदम प्रष्टसँग म आएको छु। जस्तो अहिले प्राचीन गुम्बाहरू आफ्नो ऐतिहासिक गुम्बाहरू छ, ती गुम्बाहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ? ती भूकम्पले भत्केकाहरू के बनेका होला? जस्तै प्रदेश नम्बर 1, 2 र 3 लगभग धेरै निर्माण भइसक्यो, हुने क्रममा छ। त्यसमा अझै पनि केही बाँकी छन्। अनि यही सिन्धुपाल्चोकको तपाईँको नवलपुर घ्याङगुठी गुम्बा अहिलेसम्म निर्माण हुन सकेको छैन। अब के हुन्छ? होइन, यही सिन्धुपाल्चोकमा ठिक हो, तपाईँले भन्नुभएको अघि भने यहाँ हामी आइपुग्नुभन्दा अगाडि पनि यहाँ अघि भने अब विभिन्न नीतिगत कुराहरू समस्या देखियो र मैले त्यहाँ हाम्रो पुनर्निर्माणको चाहिँ साथीहरूसँग यसको विषयमा अपडेट पनि लिएको थिएँ र त्यहाँ कुरा गर्दाखेरि कति ठाउँ चाहिँ फेरि हामीले मात्रै चाहेर पनि नहुने रहेछ। त्यहाँ स्थानीयमा के भइदियो भन्दाखेरि त्यहाँ गुम्बाको समितिहरू चाहिँ त्यहाँ 2टा भइदिने, होइन आधिकारिक समिति हामी हो, होइन यसको चाहिँ यो हो भनेर त्यस्तो आइदिने भएकोले नि त्यहाँ 1-2वटा चाहिँ त्यस्तो कठिनाइहरू देखियो। बाँकी त अब सबै चाहिँ के छ भन्दाखेरि अब त्यहाँ गुम्बाको अब सबै चाहिँ कागजी प्रक्रियाहरू कम हुने अनि काम चाहिँ हुने, त्यसले तर कागजी प्रक्रिया नबुकेपछि फेरि कामले मात्रै त हुँदैन। त्यसले गर्दाखेरि हामीले कागजी कुराहरूमा पनि अब अप टु डेट हुनुपर्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामी मिलाएर चाहिँ एक किसिमको प्रशिक्षणै पनि दिनुपर्ने देखियो मैले त। जति पनि प्राचीन गुम्बाहरूका चाहिँ म्यानेजमेन्टका त्यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई एक किसिमको यो चाहिँ पेपर ओरिएन्टेसनको चाहिँ एक किसिमको परीक्षण चाहिँ, किन उहाँहरू काम राम्रो गर्नुहुन्छ तर त्यो पेपर चाहिँ सबै कुरो अप टु डेट नहुँदाखेरि अनि बजेट चाहिँ तपाईँको तत्काल पठाउनलाई चाहिँ गाह्रो हुने। आजै मात्रै मैले रामेछापको एकजना साथी आइरहनु भएको थियो, माथि उहाँले चाहिँ त्यो भिरकोटभन्दा यतापट्टिको डाँडामा उहाँले गुम्बा चाहिँ मर्मतमा थालिसक्नुभयो, काम पनि भएको छ, सबै भएको छ, सब ठिक छ, तर उहाँको के रहेछ भन्दाखेरि दर्ता नवीकरण नभएको कारणले उहाँलाई बजेटै चाहिँ स्याङ्सन भएको छैन। त्यो भएर आज उहाँ चाहिँ लकडाउनमै पनि एक विशेष पास लिएर चाहिँ उहाँ आएर यहाँ आज नवीकरण गरेर जानुभएको छ। अब सम्भवतः उहाँले त्यो बजेट पाउनुहुन्छ। त्यसलाई त्यो यी विवाद के भन्छ यो टेक्निकल कुराहरूबाट पनि समस्या भएको हो। त्यसमा पनि अलिकति अब नभएर त नभनौँ, कोही ठाउँमा त्यस्तोको ग्याप रहेको छ। सबै ठाउँमा त म त्यसो भन्दिनँ, फेरि त्यो आरोप लगाए जस्तो हुन्छ। त्यसले गर्दाखेरि तर फेरि कुनै ठाउँमा त्यस्तो पनि भएको छ, त्यस्तो त्रुटिले पनि हामीलाई कठिनाइहरू परेको छ। मैले उदाहरण पनि दिएँ। विगतमा यही बौद्ध दर्शन प्रवर्धन होइन विकास समितिमा ढिला सुस्ती कामहरू हुन्छ, हामीले भनेको बेला काम गरेन भने जनगुनासोहरू पनि सुनेको थियो। अब त्यो हुन्छ कि तपाईँको कार्यकालमा? होइन, यस्तो अब यसमा अघि नै मैले भने हामी यहाँबाट चाहिँ हामी के भन्छ गवर्न गर्ने होइन, हामी यहाँबाट चाहिँ सेवा गर्ने, त्यो धारणा भइसकेपछि काम ढिलो हुँदैन। जब हाम्रो मेन्टालिटीमा हामी चाहिँ यहाँबाट चाहिँ रुल गर्ने गभर्न गर्ने भन्ने हुन्छौँ त्यसपछि हाम्रो काम ढिलो सुस्ती हुन्छ। त्यसले गर्दा यो सोचलाई अब यहाँका हाम्रो कर्मचारी मित्रहरूलाई पनि एक किसिमको चाहिँ त्यो सोचाइ बदल्नुपर्छ उहाँहरूले पनि, होइन। यहाँ भनेको चाहिँ हामी चाहिँ के भन्छ तलब भत्ता मात्रै खाएर बस्ने होइन, यहाँ भनेको चाहिँ जनताको सेवा दिने हो। हामीले हाम्रो चाहिँ सरकार पक्ष जो आउँछ त्यसको सेवा दिने, त्यसको लागि चाहिँ हामीले चाहिँ सेवा र सहजीकरणको भूमिका हामीले खेल्ने। त्यो सिद्धान्तमा गयौँ भने यो काम आफसे आफ फट्छ। तर जब म चाहिँ एउटा चाहिँ के भन्छ चाहिँ गभर्न गर्ने यो ठाउँ हो भन्ने सोच्छौँ त्यसपछि हामी ढिला सुस्ती गर्छौँ। त्यसले गर्दाखेरि यो सोचलाई म पहिला यहाँ चाहिँ एक किसिमको यो वातावरण चाहिँ बनाउने प्रयास गर्नेछु। त्यसपछि अनि यो सेवाको जुन तपाईँको त्यो तपाईँले राख्नुभएको गुनासो जुन जनताको गुनासो छ त्यो गुनासोलाई हामी अवश्य पनि यसलाई चाहिँ अब छिटो छरितो ढङ्गले चाहिँ यसलाई चाहिँ काम सम्पन्न गर्ने वातावरण हामी बनाउनेछौँ अवश्य पनि। यो किनभने म पनि त हिजो स्टेक होल्डर हो नि, मैले पनि त्यो समस्या भोगेको छु नि, होइन। त्यो तपाईँले पनि भोग्नु भएको छ, तपाईँ आज मिडिया भए पनि त, तर तपाईँले पनि त त्यो कुरा त भोग्नु भएको छ समस्या। त्यसले यो हामी आम समस्या हो, यसलाई अब यहाँको मात्रै समस्या होइन, हाम्रो यो होल चाहिँ देशैभरिको चाहिँ प्रशासनमा धेरै त्यस्तो कुरा सबै ठाउँमा त अब म त्यो भन्न सक्दिनँ, तर धेरै ठाउँमा त्यस्तो अधिकांश ठाउँमा त्यस्तो गुनासोहरू सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब हामीले प्रशासन क्षेत्रबाट पनि हामी चाहिँ शासक होइन कि हामी चाहिँ सेवक हौँ, हामी सेवक हौँ, जनताको सेवक हौँ र हामी जनताको सहजीकरण हौँ। यो कुरा चाहिँ हामीले मनमा राख्नुपर्छ जस्तो लाग्छ। त्यसरी हामी अगाडि गयौँ भने र विशेष गरी हाम्रो ब्युरोक्रेटका साथीहरूमा त्यो मेन्टालिटी आयो भने अनि यो
हाम्रो जुन अहिलेको समस्या छ आफसे आफ हटेर जान्छ जस्तो मलाई लाग्छ। अहिले नेपालमा लामाहरूको अवस्था चाहिँ कस्तो छ? हाम्रो लामा गुरुहरूको खेम्पोहरूको यस्तो छ, अब लामा खेम्बो गिसेहरू हजुर हजुर लामा केसी गिम्बोहरू धेरै विद्वान गुरुहरू यहाँ हुनुहुन्छ, तर पनि अब विद्वान भए तापनि के छ भने उहाँहरूको जो शैक्षिक मान्यता त्यो समकक्षता अहिलेसम्म नहुँदाखेरि उहाँहरूको विद्वत्ता अहिलेसम्म नि राम्रोसँग प्रकट हुन पाएको छैन, गुम्बामै सीमित भइरहेको छ। र त्यसलाई अब धेरै कुरा त अब उहाँहरूलाई भाषागत समस्या पनि छ। फेरि जब उहाँहरूले चाहिँ यो भाषा हाम्रो जुन भाषा छ यो चाहिँ उहाँहरूले प्रयोग गर्न चाहिँ अब त्यो के भन्छ लिपि पनि तपाईँको देवनागरी लिपिको अध्ययन धेरै कम भएको कारणले गर्दाखेरि चाहिँ भाषाको समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो भाषाको समस्या र उहाँहरूको त्यो समकक्षता समस्याले गर्दाखेरि जुन शिक्षा ज्ञान छ जो चाहिँ देशकै हित राष्ट्रकै हित चाहिँ समाजकै हित र त्यति मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि हित गर्न सक्ने सम्पूर्ण मानव जगतको हित गर्न सक्ने त्यस्तो खालको ज्ञान चाहिँ एकदम गुम्सिएर चाहिँ कुहिएर बसिरहेको छ। अब त्यसलाई बाहिर निकाल्नु चाहिँ हाम्रो एउटा चुनौती छ। अब अन्तिममा जस्तो पछिल्लो समय बुद्धिज्ममै तपाईँको धर्म विरोधी प्रश्न तथापि क्रिस्चियनहरूले बुद्ध धर्ममा अलिक सोझा विशेष गरी दुर्गमको हजुर अलि आर्थिक रूपमा कमजोर भएको समुदायले हजुर आर्थिक प्रलोभनमा पारेर क्रिस्चियनमा प्रभावित पारिरहेको अवस्था छ। हजुर यो तपाईँ हाम्रो लागि पनि चुनौतीको विषय हो। हजुर यसलाई कसरी सामना गर्नुहुन्छ? कसरी यसलाई चाहिँ अब यसलाई अगाडि बढाउनु? अब यसरी हो तपाईँको अब मैले राज्यको पक्षबाट भन्दाखेरि त अब धार्मिक कुरा भनेको त स्वतन्त्र हो व्यक्तिले होइन। व्यक्तिले अब स्वेच्छाले उसले जुन धर्म नामे नि उसको आफ्नो कुरा हो। तर पनि अब फेरि एउटा चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ कसैलाई पनि कुनैले चाहिँ धर्ममा फेरि संविधानमा पनि प्रष्ट बोलेको छ कि कुनैलाई धार त्रास प्रलोभनमा पारेर चाहिँ बनाउनु हुँदैन। त्यो जसैले पनि हामी जसोकै होस् त्यो चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ हामीले अब सरकारकोबाट नियमन गर्ने आफ्नो पनि संयन्त्रहरू छन्, तर त्यसमा विशेष गरी त अब त्यहाँका स्थानीय चाहिँ अब प्रबुद्ध व्यक्तिहरू नै अलिकति चनाखो भएर आफ्नो हामी जुन मेरो अनुरोध विशेष गरी मेरो व्यक्तिगत अनुरोध अझै मैले यो राज्यको पक्षबाट भन्दा पनि मैले एउटा भिक्षुको नाताले एकछिन मेरो भिक्षुको नाताले मैले भन्ने हो भने चाहिँ तपाईँको वास्तवमा भने हामी जुन धर्ममा संस्कृतमा हुर्क्यौँ जन्म्यौँ त्यसैमा हाम्रो चाहिँ अन्त्य भयो भने हाम्रो जीवन सफल। अन्यथा हामीले परिवर्तन गऱ्यौँ या अर्थात् अरू चाहिँ त्यो गऱ्यौँ भने कस्तो हुन्छ भन्दाखेरि धर्म र चाहिँ आफ्नो संस्कृति परिवर्तन गर्नु भनेको आफ्नो बाबुआमालाई परिवर्तन गर्नु, आफ्नो जन्म दिने बाबुआमा परिवर्तन गर्न सक्दैनौँ हामीले। त्यस्तै हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ बुझ्यो भने हामी हामी चाहिँ जो चाहिँ आफ्नो आफ्नो धर्ममा छौँ संस्कृतिमा छ त्यसलाई नै मानेर त्यसलाई चाहिँ हामी त्यो गर्न सक्यौँ भने चाहिँ सबभन्दा राम्रो छ। त्यो मेरो चाहिँ अनुरोध र सुझाव चाहिँ त्यो हुन्छ मेरो व्यक्तिगत भिक्षुको हिसाबले मैले भन्ने हो भने चाहिँ। हजुर आइपुग्ने दोस्रो उत्तरहरूमा नीतिगत सुधार नीतिगत तपाईँको अलिकति के गर्नुपर्ने त्यो खालको गर्छु भनेर तपाईँ प्रतिबद्धता गर्नुभएको छ। जस्तो मलाई सोध्न मन लाग्यो विगतमा अहिले हामीले बोर्ड पनि हेरौँ तपाईँको नाम चाहिँ हिजो पनि कुरा थियो मैले सोध्न पाउँछु नि विगतमा खेम्पू भनेर मात्रै राखिन्थ्यो खेम्पू भिसी भनेर तपाईँलाई जुन खालको सरकारी नियुक्ति दिएको छ यी विषयमा केही खेम्पूहरूले सकारात्मक र नकारात्मक पोजिटिभली नेगेटिभली कमेन्ट गरेको देखिन्छ सामाजिक सञ्जालमा। यो विषयमा के हो खास तपाईँलाई के लाग्छ? तपाईँ त अब यो विषयमा मलाई त अब वास्तवमा मात्रै ल्याएको मलाई त वास्तवमा जानकारी भएन किनभने आफूले लागेको क्लेम त विश्वसनीय दिन सक्नु ठिक छ। मलाई त्यो जानकारी भएको थिएन तर तपाईँले यहाँ कुरा ल्याउनु भयो ठिकै भयो। त्यसमा अब मलाई जहाँसम्म लाग्छ अब सबैको अलिकति यसमा बुझाइको कमी हुनसक्छ होइन। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ अब बसेर यसलाई चाहिँ राम्रोसँग चाहिँ मन्थन गरेर यसको एउटा चाहिँ जो भ्रमहरू छ हामीले चिर्नुपर्छ। र अब यस्तै विशेष गरी अब यो मैले चाहिँ अब मेरो चाहिँ भन्ने हुन्छ भने हाम्रो नेपाल घेलुक परम्परामा चाहिँ तपाईँको 4वटा परम्पराभित्र अघि नै भने घेलुक परम्पराभित्र चाहिँ खेम्बो र घिसी भन्ने चलन छ। खेम्बो भनेको चाहिँ पद हो र घिसी भनेको चाहिँ डिग्री हो होइन। त्यसले गर्दाखेरि तपाईँ खेम्बु उपाधि त्यो के भन्छ पद पाउनुभयो त्यसपछि तपाईँले घिसी आफ्नो डिग्री छँदैछ त्यो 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 चलन छ। त्यसले गर्दाखेरि त्यसलाई मेरो विचारमा धेरै त्यसको त्यो गर्नुपर्ने छैन। त्यो
यो उपाधिहरू भन्दा पनि व्यक्ति चाहिँ त्यो सक्षम छ कि छैन, व्यक्तिले साँच्चीकै भोलि हाम्रो यो संस्थाको हित गर्न सक्छ सक्दैन भन्ने चाहिँ मलाई ठुलो हो जस्तो लाग्छ। मलाई वास्तवमा यो नाम राख्न मलाई त्यति चासो पनि छैन। मेरो भनाइ चाहिँ यो रातो लुगा लगाएपछि त्यो तपाईँहरूले सोच्छ क्या बराबर कृष्टि हो एउटा होइन, तर अब यो भनेको त हामी त सहनशीलता शून्यताको कुरा गर्ने हो। यो पद ठुलो के होइन नि, यो ठुलो कुरै होइन। यो अवश्य पनि यसको चाहिँ अब सबै बुझाइको नै कमजोरी हो जस्तो मलाई लाग्छ। अब खास गरी भने यसमा धेरै त्यस्तो खालको चर्चा आउनुपर्ने मैले केही देख्दिनँ, किन भन्दाखेरि यो हाम्रो चारैवटा परम्परामा आफ्नो आफ्नो परम्पराहरू छन्। यो फेरि कुनै त्यस्तो खालको औपचारिक त्यस्तो पनि खासै त्यो होइन। त्यसले गर्दा मलाई यहाँ यसको चर्चा धेरै गरिराख्नुपर्छ जस्तो लाग्दैन। मलाई व्यक्तिको क्षमता र व्यक्तिको सोच के छ त्यसलाई चाहिँ हामीले मुख्य चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। मेरो विचार, मेरो चाहिँ अनुरोध त्यो छ। हजुरले अध्ययन चाहिँ नेपालमै गर्नुभयो? मैले नेपालमै गरेको हजुर। हजुर, अध्ययनको विषयमा केही भन्नुहुन्छ? अब मिलिहाल्छ नि। हजुर हजुर, किनकि तपाईँको प्रोफाइलसँग जोडिनु हजुर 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 जस्तो शैक्षिक होइन, शैक्षिक योग्यता त मैले तपाईँको जस्तो मैले 1 देखि मैले तपाईँको 10 एसएलसीसम्म मैले ताप्लेजुङमै पढेँ मैले होइन। मैले ताप्लेजुङमै पढेँ। त्यसपछि म जब 14 वर्षको भएँ म चाहिँ म भिक्षु भएँ। लगभग मेरो चाहिँ तपाईँको चाहिँ 45 सालमा म भिक्षु बनेँ होइन। म भिक्षु भइसकेपछि त्यसपछि मेरो निरन्तर अध्ययन चाहिँ अहिले त्यो नेपाल बौद्ध महान केन्द्र कपन गुम्बामा भयो र त्यहीँको चाहिँ मेरो गुरु लामा थुप्तेन चौबरम्बुछे हुनुहुन्छ, उहाँ र अरू गुरुहरू पनि हुनुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूकै सामिप्यमा मैले त्यहाँको चाहिँ बौद्ध दर्शनको चाहिँ 5 महादर्शन शास्त्रको चाहिँ अध्ययन पुरा गरेँ र त्यसपछि मैले चाहिँ अब ताप्लेजुङमा चाहिँ मेरो एउटा चाहिँ के भन्छ गुम्बा सानो चाहिँ विद्यालय पनि छ। त्यसको चाहिँ हजुर एकदम सुचारू छ। त्यसको चाहिँ म एउटा प्रमुखको रूपमा पनि काम गर्दैछु। त्यसले गर्दाखेरि अब यी कुराहरू छन्। हजुर हजुर हजुर, म विभिन्न सङ्घ संस्थामा पनि अब जस्तो नेपाल बौद्ध महासङ्घ अघि नै मैले भनिसकेँ, त्यस्तै अन्यमा पनि योभन्दा अगाडि म चाहिँ के भन्छ लुम्बिनी बौद्ध विश्वविद्यालयको कार्य समितिमा पनि थिएँ। त्यस्तै म नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि चाहिँ सांस्कृतिक विभागमा म बसेको थिएँ। त्यस्तै म अरू त्यस्तो राज्यको अरू निकायमा पनि चाहिँ मैले काम गरेको अनुभवहरू छ मसँग। अन्तमा गुरुलाई भन्न लागेको कुरा मैले एउटा छुटाउन नहुने भन्ने कुरा केही छ भने सारमा राखिदिनुहोस् न। अब अन्त्यमा मैले भन्नुभन्दा तपाईँले जुन यो अब म भर्खर यहाँ यो ठाउँमा आएपछि मेरो एउटा आफ्नो हजुर हजुर तपाईँले जुन बधाई दिन आउनुभयो त्यसको लागि सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो जो टुरिज्म समाचार.com-लाई र विशेष गरी जति पनि यो श्रोता हुनुहुन्छ, यो दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि मेरो हार्दिक न्यानो चाहिँ टाँसिदेले भन्न चाहन्छु। र विशेष गरी अब मैले आफ्नो कार्यकालमा चाहिँ जो नेपाल सरकारले मलाई जिम्मेवारी दिनुभएको छ, म त्यो एकदम चाहिँ निष्ठापूर्वक म यो चाहिँ देश र यो चाहिँ आफ्नो यो संस्थाको हितको र गरिमामा कायम गर्नको लागि नै म रात दिन यसको अनवरतले म खट्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु भन्दै पुनः पनि फेरि तपाईँलाई जुन मेरो एउटा आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।